वीरगंज महानगरपालिका दुईमा शनिबार राति 2 बजे इनर बाइपास सडक खण्डको कोइला डिपोमा 4 राउन्ड गोली चल्यो। कोइला डिपोमा मन्सीको काम गर्ने भारतीय नागरिक मदन शाह तेलीलाई लक्षित गरी गोली प्रहार गरिएको थियो। शाह सकुशल हुनुहुन्छ। गोली प्रहार गर्ने व्यक्तिहरूको अहिले खोजी भइरहेको छ। त्यसै गरी गत चैत्र 14 गते पनि जगन्नाथपुर गाउँपालिकामा छुरा प्रहार गर्दा उमेश मुखिया बिनको मृत्यु भयो। उहाँको हत्या आफ्ना साडुदाईले गरेको खुल्न आयो। यी त उदाहरण मात्र हुन्। पछिल्लो समयमा वीरगंजमा यस्ता घटना बढ्न थालेपछि उद्योगी व्यवसायहरू त्रसित भएका छन्। चाडबाडको मुखमा अप्रिय घटना हुन सक्ने भन्दै उनीहरू त्रसित भएका हुन्। तर के छ, यो नजिकिँदो चाड पर्वले गर्दा आवत जावत चाहिँ खुल्ला खुल्ला रूपमा चाहिँ हुने भएकोले हामीले चाहिँ यो अलिकति सावधानी देख्नुपर्छ जस्तो मलाई लाग्दछ। खास कुरा भन्दादेखि बिहारमा चाहिँ मादक पदार्थहरू निषेध गरिएको छ, तर त्यही बिहारका व्यक्तिहरू वीरगंजमा आएर मादक पदार्थ सेवन गरेर जुन जाने गर्दछन् त्यस्ता बेला पनि घटना हुने गर्दछ। तर यसको लागि चाहिँ जुन मापसे चेक जुन कन्टिन्यू थियो विगतमा त्यो अहिले एकदमै नगण्य भएको छ। त्यसैले नेपाली सवारी साधन र भारतीय सवारी साधन दुइटैले चाहिँ कमसेकम यो दसैँ तिहार अनि छठ पर्वको चाहिँ मध्यनजर गर्दै कडा रूपमा चाहिँ चेक जाँच गर्नुपर्दछ भन्ने चाहिँ मेरो धारणा हो। यता वीरगंज प्रहरीले चाडबाडको समयमा अपराधिक क्रियाकलाप हुन नदिन निगरानी बढाइरहेको छ। भारतसँगको खुल्ला सिमानाका कारण वीरगंजमा आपराधिक क्रियाकलाप बढ्न सक्ने भन्दै विशेष योजना ल्याइएको प्रहरीले बताएको छ। राउन्डी एउटा बेसिक अरू बेलाको काम जुन छ, राउन्ड दि क्लक ड्युटी गर्ने, सेक्युरिटी चेक गर्ने, अपराध नियन्त्रण गर्ने कुराहरूलाई कायम राखेर यो बेलाको चाहिँ स्पेसल जुन हुन्छ त्यस्ता भिड हुने ब्याङ्क वित्तीय संस्थाहरू पसलहरू अनि त्यस पछाडि पूजा पाठ हुने मन्दिरहरूमा हामीले थप सेक्युरिटी एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ। त्यसरी एउटा बेसिक कुरालाई नछोडिकन थप आउने कुराहरूलाई पनि व्यवस्थित गरेर लिएर जान सकियो भनेदेखि यो चाडबाडको सुरक्षा सहज हुन्छ भन्ने मलाई लाग्छ। वर्षामा चालु आर्थिक वर्षको 2 महिनामा ज्यान मार्ने उद्योग कर्तव्य ज्यानका 12 मुद्दा दर्ता भएका छन्। यस्तै 15 आत्महत्या र ज्यान सम्बन्धी र अन्य गरी 18 मुद्दा दर्ता भएका छन्। चालु आर्थिक वर्षको असार र साउनमा मात्रै 149 मुद्दा दर्ता भएर अनुसन्धान भइरहेको छ। गत वर्षमा पर्सामा जम्मा 875 विभिन्न अपराधको मुद्दा दर्ता भएका थिए। पर्साबाट अनुप तिवारीको रिपोर्ट।